नमस्कार, यहाँहरूलाई चाहिँ स्वागत छ मेरो युट्युब एसआर एजुकेसनल युट्युब च्यानलमा। आज चाहिँ म बिबिएस सेकेन्ड इयरको युनिट 5 कस्ट एन्ड म्यानेजमेन्ट भन्ने च्याप्टरको क्वेसन गरिदिन गइरहेको छु। क्वेसन चाहिँ हाम्रो 2074 ओल्ड क्वेसन छ। क्वेसन चाहिँ यस्तो छ हाम्रो हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि द टोटल अफ द डिटेल अफ कस्ट एन्ड अदर इन्फर्मेसन रिलेटिङ टु प्रोडक्सन डिपार्टमेन्ट आर एज अन्डर भनेर भनेको छ नि। हाम्रो चाहिँ यहाँ टु प्रोडक्सन भनेको हाम्रो एक्स र वाइ दिएको छ। अनि यहाँ पार्टिकुलर कस्टहरूमा चाहिँ ओभरहेडहरूमा चाहिँ हामीलाई रेन्ट, पावर, इन्सुरेन्स, प्रिमियम अन मेसिन, यो लेबर वेलफेयर, रिपेयर एन्ड मेन्टेनेन्स दिएको छ। यो सब हामीलाई मन्थमा दिएको छ। अनि त्यसपछि यहाँ बेसमा चाहिँ हाम्रो इन्डाइरेक्ट मेटेरियल अनि इन्डाइरेक्ट लेबर, भ्यालु अफ मेसिन युज, नम्बर अफ इम्प्लोइज, हर्स पावर अफ मेसिन युज, एरिया, अपरेटिङ मेसिन आवर पर मन्थ दिएको छ। डिप्रिसिएसन रेट पर एनुअल भनेको छ 12% दिएको छ। अनि रिक्वायर्डमा चाहिँ ओभरहेड रेट अफ मेसिन आवर पर इच डिपार्टमेन्ट प्रोडक्सन एक्स एन्ड वाइ। यो क्वेसन चाहिँ मैले पहिला गरिदिइसकेको क्वेसनहरू जस्तै छ, तर यसमा चाहिँ अलिकति फरक भनेको चाहिँ हाम्रो यहाँ डिप्रिसिएसन निकाल्ने छ। यहाँ माथि चाहिँ डिप्रिसिएसनको कस्ट दिएको छैन। यही एउटा नयाँ कुरा भएकोले चाहिँ म यो क्वेसन गरिदिन लागेको हो। ल स्टार्ट गरौँ। क्वेसन नम्बर 2074 को ओल्ड क्वेसन। पेज चाहिँ हाम्रो 113। over at the 88 distribution summary। अब यसमा हुने भनेको हाम्रो पार्टिकुलर बेस, टोटल प्रोडक्सन डिपार्टमेन्ट एक्स र वाइ। एक्स वाइ हामीले चाहिँ यो क्वेसनको फर्मेट गर्दाखेरि चाहिँ डाइरेक्ट लेबर र डाइरेक्ट मेटेरियललाई फर्स्टमा लेख्नुपर्छ भनेको थियो। त्यो चाहिँ हाम्रो एक्सपेन्सेसमा ओभरहेडमा दिएको हुन्थ्यो, तर हामीलाई चाहिँ यहाँ इन्डाइरेक्ट मेटेरियल र इन्डाइरेक्ट वेजेस दिएको छ। यसलाई चाहिँ हामीले यो चाहिँ हाम्रो बेसिसमा दिएको भएर यसलाई चाहिँ हामीले सुरुमा यहाँ पोस्ट गर्छौँ। इन्डाइरेक्ट मेटेरियल। अब यसको चाहिँ हाम्रो बेसिस भनेको गिभन हो। गिभन कति दिएको छ? 6000 र 4000। 6000 र 4000 दिएको छ। अब यसको टोटल भनेको 6 र 4 जोड्दाखेरि 10000। अनि अब हाम्रो अर्को के दिएको छ भन्दाखेरि इन्डाइरेक्ट लेबर। इन्डाइरेक्ट लेभल दिएको छ। इन्डाइरेक्ट लेभल भनेको यसको पनि हाम्रो गिभन बेस 3000 र 2000 दिएको छ। एक्समा 3000, वाइमा 2000। अब हाम्रो यहाँ माथि ओभरहेडहरूमा के दिएको छ? सुरुमा रेन्ट, पावर, इन्सुरेन्स, लेबर वेलफेयर र रिपेयर एन्ड मेन्टेनेन्स दिएको छ। अब यिनीहरूलाई नै पोस्ट गर्ने। रेन्टको बेस भनेको हामीलाई थाहा छ एरिया।
एरिया हो यसको बेस भनेको चाहिँ। अब एरियाको चाहिँ हाम्रो अब रेसियो निकाल्दाखेरि यहाँ 60 र 80 र 40 छ। 80 र 40 भनेको 80 र 40 लाई 40 ले काट्दाखेरि 40 एकान 40 80 40 दुना 80। अब यहाँ टोटल भनेको हाम्रो 4000 अनि यसको यो टोटल भनेको हाम्रो यहाँ 5000 आएको थियो। यहाँ 5000 लेखौँ। अब हाम्रो यहाँ 4000 डिवाइडेड 3 4000 डिवाइडेड 3 गर्दाखेरि 1333.33 आउँछ। यो भनेको हाम्रो 1333.33 इन्टु 2 गर्दाखेरि 2666.67 आउँछ। अब यसै गरी हाम्रो चाहिँ यहाँ पावर दिएको छ। पावर दिएको छ। अब पावरको चाहिँ हाम्रो यहाँ टोटल भनेको 5000 दिएको छ। अब पावरको बेस भनेको हाम्रो एसपी इन्टु एमपी हो भनेर अब यो फर्मेटको गर्ने बेला मैले भनिसकेको थिएँ। अब हाम्रो यहाँ एसपी भनेको 40 र 30 दिएको छ। अनि मेसिन आवर भनेर चाहिँ हाम्रो यहाँ 6000 र 4000 दिएको छ। अब यसलाई यो 3 यो 4 2000 ले काट्यो भने 2 यो 3 4 यहाँ 12 2 6 1 2 गर्दाखेरि 2:1 2:1 5000 डिवाइडेड 3 गर्दाखेरि हाम्रो 1666.67 आउँछ। 1666.67 आउँछ। यसलाई यहाँ पोस्ट गरौँ 1666.67 इन्टु 2 1234.33 आउँछ। आयो। अब पावर पछि इन्सुरेन्स प्रिमियम अन मेसिन INSURANC इन्सुरेन्स प्रिमियम अन मेसिन भनेको छ। हाम्रो चाहिँ इन्सुरेन्स भनेको जहिले पनि इन्सुरेन्स प्रिमियम भनेको चाहिँ जहिले पनि हाम्रो यहाँ अन मेसिन भनेको अरे यहाँ चाहिँ हाम्रो मेसिन भ्यालुबाट नै इन्सुरेन्स प्रिमियम काटिन्छ। त्यसैले चाहिँ हाम्रो यहाँ भ्यालु अफ मेसिन भनेको चाहिँ यसको बेस्ट भनेको भ्यालु अफ मेसिन हो। भ्यालु अफ मेसिन भ्यालु अफ मेसिनको चाहिँ हाम्रो यहाँ कति दिएको छ भन्दाखेरि 1,80,000 दिएको छ। 1,80,000 छ। यसलाई चाहिँ 20,000 ले काट्यो भने 5 र 4 आउँछ रेसियो। अनि त्यसपछि यसको टोटल भनेको चाहिँ हाम्रो 5000। अब 5000 डिवाइडेड 9 गर्दाखेरि 555.56 आउँछ। इन्टु 5 गर्दाखेरि 2777.78 आउँछ। अब 555.56 इन्टु 4 गर्दाखेरि 222.24
1 2 3 4 अब यति भएपछि अब हाम्रो अर्को के दिएछ भन्दाखेरि लेभल वेलफेयर दिएको छ लेभल वेलफेयर दिएको छ लेभल वेलफेयर भनेको चाहिँ हाम्रो यहाँ 2000 लेभल वेलफेयर भनेपछि चाहिँ हाम्रो यसको बेस भनेको चाहिँ नम्बर अफ इम्प्लोइज हुन्छ नम्बर अफ इम्प्लोइज अब यसको रेसियो भनेको चाहिँ हाम्रो नम्बर अफ इम्प्लोइज 60 र 40 दिएको छ 60 र 40 भनेपछि यो कति 2 3 2 3 2 3 5 हजार 2000 डिभाइडेड 5 गर्दाखेरि 400 400 इन्टु 3 गर्दाखेरि 4 यहाँ 12 1200 अनि 4 दुना 8 800 अब हाम्रो अर्को के छ रिपेयर एन्ड मेन्टेनेन्स REPAIR रिपेयर एन्ड मेन्टेनेन्स रिपेयर एन्ड मेन्टेनेन्स भनेको नि हामीले भ्यालु अफ मेसिनलाई नै रिपेयर एन्ड मेन्टेनेन्स गर्ने भएकोले हामीले चाहिँ यहाँ यसको बेस चाहिँ हामीले भ्यालु अफ मेसिन नै राख्छौँ भ्यालु अफ मेसिन अब यसको रेसियो भनेको हामीले यहाँ निकालिसकेको छौँ 5 र 4 5 र 4 अब रिपेयर एन्ड मेन्टेनेन्सको टोटल भनेको 1000 1000 छ 1000 डिभाइडेड 9 1000 डिभाइडेड 9 1111.119 into 5 555.56 111.11 into 4 गर्दाखेरि 444.44 अब हाम्रो चाहिँ यहाँ दिएको ओभरहेडहरू चाहिँ सक्यो अब हाम्रो यहाँ लास्टमा के दिएको छ भन्दाखेरि डिप्रिसिएसन रेट पर एनम भनेको छ डिप्रिसिएसन चाहिँ 1 वर्षमा 12% एक्स प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ 12% चाहिँ 1 वर्षमा काट्छ अरे एक्सको अनि वाईको चाहिँ 1 वर्षमा 12% भ्यालु अफ मेसिनको डिप्रिसिएसन काट्छ अरे अब हाम्रो यो डिप्रिसिएसन भनेको डिप्रिसिएसन रेट भनेको चाहिँ हाम्रो यहाँ डिप्रिसिएसन भनेको हामीले जहिले पनि मेसिनबाटै काट्छौँ मेसिनबाटै डिप्रिसिएसन काट्छौँ हाम्रो यहाँ दुईटा मेसिन छ एक्स र वाई दुईटा मेसिन छ हाम्रो अब यहाँ एक्समा चाहिँ हाम्रो मेसिनको भ्यालु कति छ भन्दाखेरि 1 लाख छ अनि वाईमा चाहिँ 80,000 भ्यालु अफ मेसिन दिएको छ अब हामीले चाहिँ यहाँ कसरी गर्ने भन्दाखेरि डिप्रिसिएसन निकाल्ने फर्मुला भनेको हाम्रो भ्यालु अफ मेसिन इन्टु रेट डिभाइडेड 100 गरेपछि यो डिप्रिसिएसन आउँछ यति गर्दाखेरि हाम्रो 12,000 डिप्रिसिएसन आउँछ यो भनेको चाहिँ हाम्रो 1 वर्षमा चाहिँ एक्स मेसिनको चाहिँ 12,000 डिप्रिसिएसन काटिन्छ भने हाम्रो चाहिँ यहाँ क्वेसनमा हामीलाई यो सबै पर मन्थमा दिएको भएर चाहिँ हामीले अब यहाँ यसलाई मन्थमा लानुपर्छ अब 12,000लाई चाहिँ मन्थमा लाँदाखेरि 1 वर्षमा 12 महिना हुने भएकोले हामीले चाहिँ यसलाई 12 ले डिभाइड गर्छौँ त्यसैले यहाँ 1000 आउँछ अब यहाँ एक्स प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ 1000 डिप्रिसिएसन एक्सले चाहिँ 1000 काट्दो रहेछ 1 महिनामा अब हाम्रो यहाँ त्यसरी यतापट्टि 80,000 पनि त्यसरी नै निकाल्ने 80,000 इन्टु 12 डिभाइडेड 100
80,000 डिभाइडेड 100 इन्टु 12 गर्दाखेरि 9,600 आउँछ। 9,600 डिभाइडेड 12 गर्दाखेरि 800 आउँछ। यो 800 भनेको एक्स प्रोडक्सनले चाहिँ 800 काट्दो रहेछ। 800 र 1000 जोड्दाखेरि 1800 हुन्छ। 1800 टोटल भयो। अब हाम्रो यहाँ यति भएपछि यहाँ टोटल गरौँ। अब यति सबै जोड्ने। यो जोड्दाखेरि 10,000 5,000 4,000 5,000 5,000 2,000 1,000 1,000 भनेपछि 33,800 आउँदो रहेछ। यहाँ 33,800 आयो। अब यस्तै गरी प्रोडक्सन एक्सको पनि जोडौँ। 6,000 3,000 2,667.67 डिभाइड प्लस 3,300 प्लस 33 प्लस 2777.78 प्लस 1200 प्लस 555.56 प्लस 1000 गर्दाखेरि 20,533.34 आयो। अब यसरी यसलाई पनि जोडौँ। 2,000 र 4,000 जोड्दाखेरि 6,000 1,333.33 प्लस 1666.87 प्लस 2222.22.2 24 प्लस 800 प्लस 1224.44 प्लस 800 गर्दाखेरि हाम्रो 13,266.22 आयो। अब हाम्रो यहाँ रिक्वायर्ड के भनेको छ भन्दाखेरि ओभरहेड रेट पर मेसिन आवर फर इच प्रोडक्सन डिपार्टमेन्ट एक्स एन्ड वाइ रे। अब हाम्रो यहाँ चाहिँ मेसिन आवर रेट निकाल्नु पर्यो। अब यसमा चाहिँ हाम्रो अपरेटिङ मेसिन आवर भनेको चाहिँ अपरेटिङ मेसिन आवर भनेको 6,000 यता 4,000। अब यो टोटल ओभरहेडलाई चाहिँ मेसिन आवरले डिभाइड गरेपछि हाम्रो यो मेसिन आवर आउँछ। भनेपछि यो 20,533.34 20,533.34 डिभाइडेड 6,000 गर्दाखेरि 3.42 आउँछ। अनि हाम्रो यता 1326.22 गर्दाखेरि डिभाइडेड 4,000 गर्दाखेरि 3.31 आउँछ। यसको चाहिँ हाम्रो यति टोटल एन्सर भयो। यो भनेको मेसिन आवर। MECSIN मेसिन आवर आयो। यो भनेको चाहिँ हाम्रो एन्सर। यति गऱ्यो भने चाहिँ हामीलाई 8 मार्क्स आउँछ। 8 मार्क्सको क्वेसन हो यो। यसमा चाहिँ के भनेको छ भन्दाखेरि नर्मली क्वेसनहरू छ यो इन्डाइरेक्ट मेटेरियल र इन्डाइरेक्ट लेभल राख्नुपर्छ। यो चाहिँ हाम्रो
बेसिसमा दिएको भएर राखेको। अब यसको टोटल चाहिँ हामीले टोटल दिएको थिएन, यो 6,000 र 4,000 जोड 10,000 भएको। अनि इन्डाइरेक्ट लेभल पनि यसको पनि गिभन बेस भनेको गिभन, यसको टोटल दिएको थिएन। यो 2,000 र 3,000 जोड्दाखेरि 5,000 भएको। अनि रेन्टको त त्यो भयो, यो सबै यति नै हो। अनि डिप्रिसिएसन चाहिँ हाम्रो यो डिप्रिसिएसन यहाँ ओभरहेडमा दिएको छैन, डिप्रिसिएसन ओभरहेडमा दिएको छैन। तर यहाँ डिप्रिसिएसन रेट पर एनुअल भनेको छ 12% दिएको छ। डिप्रिसिएसन चाहिँ हामीले जहिले पनि भ्यालु अफ मेसिनबाट काट्छौँ, जहिले पनि मेसिनकै डिप्रिसिएसन मात्रै काट्छौँ। जस्तै प्लान्ट मेसिनरीहरूको काट्छौँ, त्यसै गरी यहाँ 12% 1 लाखको एक्स कम्पनीको चाहिँ 1 लाखको चाहिँ 12% काट्दाखेरि 1 वर्षमा 12,000 काटिन्छ भने यहाँ सबै महिनामा दिएको भएर हामीले डिभाइडेड 12 गरेर 1 महिनामा चाहिँ 1,000 काटिन्छ। अनि त्यस्तै गरेर प्रोडक्सन वाइ डिपार्टमेन्टको चाहिँ 80,000 दिएको छ। 80,000लाई चाहिँ 12 वर्ष निकालेर 9,600 आयो। 9,600 भनेको 1 वर्षमा चाहिँ एक्स होइन वाइ कम प्रोडक्सन डिपार्टमेन्टले चाहिँ 9,600 डिप्रिसिएसन चार्ज गर्छ भने 1 महिनामा चाहिँ 800 मात्रै काट्छ। त्यसैले 800 प्लस 1000 गर्दाखेरि 1800 भयो। अनि डिभाइडेड यो भयो। अनि यो मेसिन अपरेटिङ आवर भनेको 6,000 र 4,000 दिएको छ। अनि यो टोटल एक्सपेन्सेस टोटल ओभरहेडलाई चाहिँ मेसिन अपरेटिङ आवरले डिभाइड गरेपछि मेसिन आवर रेट आउँछ। ल यति नै हो। किन थिचिँदैन हेर्न म आखिर मोबाइल चलेन यहाँ मैले